संसदको गतिरोध हटाउन एमालेसँग छलफल गर्ने सत्तारूढ गठबन्धनको निर्णय। आफ्नो दलमा छलफल गरेर चुनावी तालमेलबारे निर्णय लिने। एमसीसी अनुमोदनपछि माओवादी केन्द्रमा विवाद चुलियो। भोलि बस्ने केन्द्रीय समिति बैठक बहिष्कार गर्ने श्रेष्ठ समूहको तयारी। सत्ताका लागि दाहाल र नेपालले एमसीसी अनुमोदन गरेको एमाले महासचिव ईश्वर पोखरेलको भनाई। सभामुख राजनीतिक पूर्वाग्राही भएको आरोप। एमसीसीको विरोधमा आयोजना हुने विरोध सभामा सत्ता गठबन्धनकै नेताहरू पनि सहभागी हुने। विभिन्न मोर्चा सहित सत्ता गठबन्धन तथा एमालेका एमसीसी विरोधी नेताहरूले सम्बोधन गर्ने। न्यायपालिकामा रहेका विकृति विसङ्गति र भ्रष्टाचार निर्मूल गर्नुपर्नेमा बारको जोड। प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव पारित गर्न माग। नेत्रविक्रम चन्दद्वारा एमालेका नेता भीम रावलसँग भेटवार्ता। राष्ट्रिय स्वाधीनताका लागि सबै देशभक्त एक हुने र मोर्चा बनाउने विषयमा छलफल। एमालेलाई कसैले रोक्न नसक्ने नेकपा एमालेका नेता गोकुल बास्कोटाको भनाई। सत्ता गठबन्धनले संविधान जोगाउन नभएर आफ्नो पार्टी जोगाउन एमसीसी पास गरेको आरोप। नेपालमा थप 105 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 3 जनाको मृत्यु। 320 जना कोरोना संक्रमण मुक्त। नेपालको प्राकृतिक सम्पदाको सही प्रयोग गर्न सके मुलुक समृद्ध हुने खेलकुद मन्त्री महेश्वर गहतराजको भनाई। राष्ट्रिय युवा परिषदलाई प्रभावकारी रूपमा सञ्चालन गर्न निर्देशन। घर जग्गा कारोबार गर्न तीनै तहका सरकारसँग स्पष्ट नीति नभएको व्यवसायीको भनाई। सामान्य ज्ञान समेत नभएकाले पनि व्यवसाय सुरु गर्दा नीतिगत समस्या भएको गुनासो। काठमाडौँको ठमेलमा पर्यटकीय गतिविधि बढ्न सुरु। सरकारले पर्यटक आवागमनमा सहज बनाएपछि ठमेलमा चहल पहल बढ्दै। जनकपुरमा मिथिला मध्यमा परिक्रमा सुरु। 15 दिनसम्म भगवानको डोला सहित जनकपुर धामको हनुमान नगरमा हजारौं सहभागी हुने। नेपाल स्काउटका सबै निकायको निर्वाचन गर्न स्काउट बचाउ अभियानको माग। स्काउटलाई राजनीतिक दलको भर्ती केन्द्र बनाउने व्यक्तिहरूलाई समेत कारबाही गर्न आग्रह। उद्योगी गोपाल हमाद्वारा कैलालीको धनगढी उपमहानगरपालिकाको प्रमुखमा उम्मेदवारी घोषणा। प्रमुख पदमा जित हासिल गरे उपमहानगरपालिकाबाट कुनै सेवा सुविधा नलिने। निर्वाचनमा भाग लिन दल दर्ता भएका 80 दलमध्ये 74 वटा दलले आफ्नो दलीय चुनाव चिन्ह नपाउने। कानुनी प्रावधानले ती दलले निर्वाचनमा प्रतिस्पर्धा गर्न नपाउने। ग्याल्बो लोसारको अवसरमा प्रधानमन्त्री देउबाद्वारा शुभकामना व्यक्त। सांस्कृतिक पर्व र परम्पराको संरक्षणमा सरकार सधैँ क्रियाशील रहेको भनाए। कैलालीको धनगढीमा नेपाली साहित्य महोत्सव सुरु। 200 बढी साहित्यकारको उपस्थिति रहेको महोत्सव फागुन 21 गतेसम्म सञ्चालन हुने। विज्ञापन सम्बन्धी आचार संहिता सञ्चार माध्यमहरूलाई नियन्त्रण गर्ने नभई नियमनको लागि बनाइएको बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईको भनाई। विकृति र विसङ्गतिहरूलाई अन्त्य गर्न सहयोग गर्ने। मण्डला नाटक घर काठमाडौँको थापा गाउँस्थित आफ्नै भवनबाट सञ्चालनमा। उपराष्ट्रपति नन्दबहादुर पुनद्वारा मण्डलाको नयाँ भवनको उद्घाटन। सुर्खेतको वीरेन्द्रनगरमा लागेको निषेधाज्ञा हट्यो। निषेधाज्ञा हटेसँगै जनजीवन सामान्य। महायानी बौद्ध धर्मावलम्बी तथा शेर्पा समुदायले आज ग्याल्पो लोसार मनाए। शेर्पा समुदाय एवं महायान बौद्ध धर्मावलम्बीहरूले आजको दिनलाई नयाँ वर्षको रूपमा मनाउने। पछिल्लो एक सातामा नेप्से परिसूचकमा उच्च अङ्कको गिरावट। 3 दिनको कारोबारमा नेप्से परिसूचकमा 114.04 अङ्कको गिरावट। आयुर्वेद उपचारबाट सेवा प्रवाह गर्नका लागि डोटीको सायल गाउँपालिकामा शिविर सञ्चालन। दीर्घरोगी लक्षित आयुर्वेद स्वास्थ्य शिविरले स्थानीयमा ठूलो राहत। आज सुनको भाउ अघिल्लो दिनको तुलनामा तोलामा 400 रुपैयाँले वृद्धि। आज छापावाला सुन प्रति तोला 79,900 रुपैयाँमा कारोबार। युक्रेनमाथि अतिक्रमणका क्रममा आफ्ना सैनिकको हाताहातीबारे रुसद्वारा विवरण सार्वजनिक।
करिब 500 सैनिक मारिएको भनाए। जर्मनीद्वारा 60 करोड डलर मूल्य पर्ने रुसी पानी जहाज जफत, ईयूले प्रतिबन्ध लगाएका कारण रुसी अर्बपति एलिसेर उस्मानोभको जहाज जर्मनीले लियो नियन्त्रणमा। स्विफ्ट बैंकिङ प्रणालीबाट 7 रुसी बैंकलाई हटाइने, युक्रेनमाथि रुसले गरेको आक्रमणपछिको यो सबैभन्दा कठोर प्रतिबन्ध। युक्रेनका मुख्य शहरहरूमा रुसको सैन्य कारबाही 8औं दिन पनि जारी, युद्धविराम प्रयासका लागि बेलारुसमा दोस्रो चरणको वार्ता हुने। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीद्वारा नागरिकसँग रुसी आक्रमणकारीलाई रोक्ने प्रयास जारी राख्न अपिल, आफ्ना सैनिकहरूले रुसी सैनिकलाई रोकिरहेको र रोक्ने दाबी। रुसले आक्रमण थाले यता युक्रेनबाट 10 लाख भन्दा बढी मानिस विस्थापित, रुसी आक्रमणका कारण 1 करोड 20 लाख भन्दा बढी युक्रेनी विस्थापित हुने आंकलन। रोमानियामा हेलिकप्टर दुर्घटना हुँदा 8 जनाको मृत्यु, कृष्ण सागरको तटीय क्षेत्रमा हराइरहेको सैनिक विमान खोज्नका लागि उडेको हेलिकप्टर दुर्घटना। विश्वव्यापी रूपमा चिन्ता र डिप्रेसनका घटनामा वृद्धि भएको WHO को तथ्याङ्क, डिप्रेसन र चिन्ताका घटनामा 25.6% को वृद्धि। विश्वभर कोरोना भाइरसको संक्रमण पुष्टि हुनेको संख्या 44 करोड नाघ्यो, अझै पनि 6 करोड 14 लाख सक्रिय संक्रमित। रुसले युक्रेनमा गरेको सम्भावित युद्ध अपराधबारे अन्तर्राष्ट्रिय फौजदारी अदालत ICCले अनुसन्धान गर्ने, अनुसन्धान गरी ICCले त्यसको प्रक्रिया अघि बढाउने। NSL को साबिक विजेता टिम काठमाडौँ रेजर्सद्वारा बालगोपाल महर्जनलाई मुख्य प्रशिक्षकमा नियुक्त, NSL को दोस्रो संस्करण चैत्र 26 देखि जेठ 7 गतेसम्म सञ्चालन हुने। लिभरपुल FA कपको क्वार्टर फाइनलमा प्रवेश, बेराती भएको खेलमा नर्वेज सिटी 2-1 गोल अन्तरले पराजय। खेलकुद क्षेत्रको विकासको लागि प्रदेश सरकारले कुनै पनि कसर बाँकी नराख्ने, सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टको भनाई, लुकेका प्रतिभाहरूलाई बाहिर ल्याउन खेलकुदको क्षेत्रमा काम गरिरहेको दावी।